है अब हामीले संसारलाई नै गोजीमा बोकेर हिँड्छौँ है मोबाइल ल्यापटपको जमाना हो इन्टरनेटको जमाना हो है यो जमानामा सत्य कुरा भन्दा पनि असत्य कुरालाई बेसी तपाईँको मान्छेले मान्यता पनि दिन्छ सुन्नुहोस् है सत्य कुरा भन्यो भने चाहिँ त्यति मान्दैन ओके हो होइन होला भन्छ तर कुनै पनि हावाको कुरा भने पनि त्यसलाई चाहिँ पुरा सबले हावा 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 गर्दै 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 लगेर एउटा उछाल्ने काम गर्छ तर सत्य त्यहाँ के हो भन्ने कुरालाई चाहिँ कसैले पनि याद हो के हो यसलाई अलिकति है परख्नुपर्छ यसलाई कहीँ पनि भेरिफाई गर्नुपर्छ भन्ने जान्दैन र के चल्यो भने सिक्किममा चाहिँ एकदम एसकेएम सरकार आएपछि ज्यादा चाहिँ रेभेन्यू घटायो है तपाईँको एकदम रेभेन्यू घटायो रेभेन्यू एकदम घट्यो एकदम रेभेन्यूमा एकदम लिकेजेसहरू आयो भन्ने कुरा है तपाईँहरूले मार्केटमा सुनेको होला र आज मुख्य हाम्रो मुख्य सचिव नै है रेभेन्यू सेक्रेटरी या फाइनेन्स सेक्रेटरी पनि हुनुहुन्छ र है तपाईँहरूलाई म तपाईँहरू विशेष गरेर आज बुद्धिजीवीहरूको जमात छ हाम्रो सिक्किमलाई चलाउने है हाम्रो विभागीय प्रमुखहरूको जमात हो यो भनेको अनि भोलि सिक्किमलाई चलाउने जमातहरूको यो है एकदम जमात हो आजको यो कार्यक्रम भनेको त्यसले गर्दा तपाईँहरूले पनि यो इन्फर्मेसन तपाईँले लिइराख्यो भने राम्रो हुन्छ होला यो होइन तपाईँहरूलाई तपाईँहरूले केही पनि जानेको छैनन् भनेर मैले इन्फर्मेसन दिन चाहेको पनि होइन है जसले पनि थाहा छैन मैले मेरो ड्युटी हो मैले तपाईँलाई भन्नुपर्छ के छ कि मैले तपाईँहरूलाई भन्नुपर्छ भनेर म कुरा राख्न चाहन्छु तपाईँहरूको है इन्फर्मेसनको लागि कि के हल्ला छ भने पहिलाको सरकारमा भन्दाखेरि चाहिँ अहिलेको सरकारमा चाहिँ रेभेन्यू लिकेजेसहरू एकदम ज्यादा भयो है करप्सन ज्यादा भयो है रेभेन्यू घट्यो भन्ने छ तर म तपाईँहरूलाई रेभेन्यूको आँकडा है म तपाईँहरूलाई कम्पेरिजनमा तपाईँहरूको समक्ष म राख्न चाहन्छु केही ढिलो हुनसक्छ हुनसम्म अहिलेसम्म मैले कुनै पनि सरकारी कार्यक्रममा डेढ घन्टाभन्दा ज्यादा बोलेको छुइनँ है मैले बोल्यो भने डेढ घन्टा मैले बोलेको छु त्योभन्दा ज्यादा बोलेको छैन मैले आफ्नो राजनीतिक कार्यक्रम बोलेको छु मैले दुई घन्टा साढे दुई घन्टा तिन घन्टासम्म बोलेँ तर पनि म आज पनि म तपाईँलाई त्यस्तो बेसी भन्न चाहन्न तर पनि मैले मुख्य भागहरू है तपाईँलाई मैले इन्फर्मेसन दिनुपर्छ है म दुई घन्टाभित्रमा सक्ने म कोसिस गर्छु र विशेष गरेर तपाईँलाई म है इन्फर्मेसन दिन चाहेको तपाईँलाई सूचना दिन चाहेको कि तपाईँहरूले लेख्दा पनि हुन्छ या त फाइनेन्स डिपार्टमेन्टबाट तपाईँले आँकडा लिँदा पनि हुन्छ र रेभेन्यू बढ्यो या घट्यो यो आँकडाबाट तपाईँले चाल पाउनुहुन्छ 2018 and 2019 है मा हाम्रो टोटल ट्याक्स थियो नन ट्याक्स थियो तपाईँको 1555.76 crores 1555 crore भनौँ 1555 crore थियो 2018-19 अनि 1920 हामीले तपाईँको मेदेखि हामीले जिम्मा ल्यायौँ सरकार अनि त्यति बेला 2018-19 तुलनामा पहिला 1555 थियो भनेदेखि 1920 1663.8 है करोड्स चाहिँ हामीले रेभेन्यू जेनेरेट गऱ्यौँ भन्नुको मतलब पहिलाको 2018-19 तुलनामा 7% इन्क्रिज भयो हाम्रो 7% हामी सरकारमा आउने बित्तिकै 7% हामीले इन्क्रिज गऱ्यौँ अनि 2021 जुन समय चाहिँ COVID-19 कारणले गर्दा प्रायः जसो सबै व्यापार धन्दा बन्द थियो ठप्प थियो भनेको यति बेला त स्याप्पै रेभेन्यू त घट्नुपर्ने नि हाम्रो भन्दा पनि हुन्थ्यो रेभेन्यू जेनेरेट गर्ने डिपार्टमेन्टले भन्दा हुन्थ्यो सर COVID-19 ले गर्दाखेरि खत्तम भयो हामीले त उठाउनै सकेन चेकपोस्टमा कन्ट्रोल गर्नै सकेन भन्दा हुन्थ्यो तर हामीले 2020-21 पनि इन कम्पेरिजन टु 2018-19 भन्दाखेरि तथा 18-19 थियो 1555.76 crores त्यसको तुलनामा 2020-21 हामीले 1628.99 crores हामीले उठायौँ भनेको होला 5% पहिलाको भन्दा हामीले बढी गऱ्यौँ यो समयमा पनि जति बेला दोकान व्यापार भन्दा खालि फार्मास्युटिकल इन्डस्ट्रिज मात्रै चल्यो अरू कुनै पनि चलेन यो समय पनि हामीले पहिलाको तुलनामा 5% इन्क्रिज गऱ्यौँ अनि 2021-22 हामीले 2018-19 तुलनामा हामीले 1935.04 crores हामीले उठायौँ रेभेन्यूमा उठायौँ अनि यो 24% इन्क्रिज भयो 2018-19 तुलनामा 24% है अनि त्यस्तै प्रकारले 2022-23 हामीले
2,441.09 crores. हामीले उठायौं भन्नुको मतलब 2018-19 को तुलनामा 57% हामीले इन्हान्स गरेको रेभेन्यू भनेपछि आज यो कुरालाई हेर्नु पर्यो तर बजारमा सुनेको कुरालाई हैन रेभेन्यू घट्यो रे यता पनि चुन्दै जारे उता पनि चुन्दै जारे यसो हुँदै जारे भन्ने तपाईको थोप्रो विद्वानहरूले भन्ने गर्छन् नि अनि जो विद्वान चाहिँ भन्नु पर्यो जो चाहिँ एउटा सिक्किमे जनतालाई दिग भ्रमित है कहीं पनि हामीलाई पत्याउँछ कि भनेर त्यति गर्छ यो कुरामा चाहिँ एक्चुअल हाम्रो सरकार चलाउने सिक्किम राज्यलाई चलाउने तपार बुद्धिजीवीहरुको भेला भएकोमा मैले यो तपारको समक्षमा मैले राखे यो एक्चुअल कुरा हो र अहिले हामीले 22-23 को हामीले 2,441.09% हामीले 57% यसरी रेभेन्यू उठायौ र हामीले जति सक्दो रेभेन्यू इन्हान्स गर्न कहाँ चाहिँ गर्न सक्छौ हामीले कहाँ चाहिँ बढाउन सक्छौ रेभेन्यू कहाँ चाहिँ हामीले है ट्याक्सहरु है हामी लगाउन सक्छौ त्यो पनि जनतालाई मार्का नपारी गर्न फेरि अहिले नै हामीले ट्याक्स लगाएर जनतालाई लगायो भने देखि भोलि हाहाकार हुन सक्छ हामीले 4 वर्षमालाई 4 वर्षमा जनतालाई ट्याक्स लगाउने काम हामीले गरेनौ अनि ट्याक्स लगाउने काम नगरे तापनि 2018-19 को तुलनामा 57% अहिले सम्म हामीले इन्हान्स गर्न सक्यौ भने कि यो ठूलो अचीभमेन्ट हो त्यसको लागि नॉट ओन्ली ट्याक्स डिपार्टमेन्ट खाली ट्याक्स उठाउने डिपार्टमेन्ट जस्तै इन्कम ट्याक्स सेल ट्याक्स भो ट्रान्सपोर्ट डिपार्टमेन्ट भो है जति पनि छ पावर डिपार्टमेन्ट भो उहाँहरु मात्रै नभएर समस्त सरकारी कर्मचारी सिक्किम सरकारको कर्मचारीहरुलाई म धेरै धेरै धन्यवाद म दिन चाहन्छु तपाईहरुको कारणले गर्दा तपाईहरुको है सपोर्टले गर्दा हाम्रो टिम वर्कको कारणले गर्दा खेरि चाहिँ आज यसरी तपाईको हाम्रो तपाईको रेभेन्यू बढेको छ र हामीले कोशिश गर्दै छौ अब अझै कसरी हुन्छ रेभेन्यू बढाउन सक्छौ हामीले कसरी हाम्रो राजस्व बढाउन सक्छौ हामीले कहाँ कन्ट्रोल गर्न सक्छौ कहाँ चाहिँ हाम्रो रेभेन्यू लीकेजेसहरु छ त्यो लीकेजेसहरुलाई हामीले है बन्द गर्ने हामीले काम गर्दै छौ यो कुरा अब सबै कुराहरु 25 वर्ष पहिलेदेखि बिग्रेको कुराहरुलाई हामीले 4 वर्षमा हामीले सबै कुरा एकैचोटी है छु मन्त्र भन्न साथ हामीले जादुवाला जस्तो गर्न सक्दैनौ यो पक्का यसलाई हामीले स्ट्रेटेजिकली हामीले कहाँ गर्न सक्छौ कसरी हटाउन सक्छौ भनेर हामीले प्राय जस्तो कम्प्युटराइजहरु गर्न थालेको छ कम्प्युटराइज भनेको डिजिटल भनेको ट्रान्सपेरेंट कसले पनि है लुकाउन छिपाउन सक्ने कुराहरु हो है यो कामहरु हामीले गर्यौ